इमालेलाई दानको जग्गा हक हस्तान्तरण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, विवादमा रिट निवेदक ज्ञान बस्नेत समेत र विपक्षी नेकपा एमाले व्यवसायी मीनबहादुर गुरुङलाई छलफलमा बोलाइयो। नेकपा एमालेले हरेक मतदाताको राजनीतिक आबद्धता विवरण संकलन गर्ने, एमाले संगठन विभागको योजना अनुरूप हरेक कुरामा राजनीतिक पक्षधरता विवरण संकलन अभियान चल्ने। वर्षेनी 5 लाख रोजगारीका अवसर सृजना गर्न आवश्यक रहेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई, मुलुकभित्रका रोजगारका सम्भावनालाई हेर्ने आन्तरिक रोजगार महाशाखा बनाउन लागिएको जानकारी। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले गरियो यस वर्षको भाइटिकाको साइत सार्वजनिक, कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको उत्तम साइत। तिहारमा कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द हुने, भाइटिका र शनिबारको दिन बाहेकका दिनहरूमा बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई भने हुने। आगामी केही महिनाभित्रै सम्पूर्ण स्थानीय तहहरूमा कर्मचारी पठाइसक्ने, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई, कर्मचारी सरुवा सम्बन्धी नियामरी मन्त्रालयबाट पारित गरी आवश्यक राय सुझावका लागि कानून मन्त्रालय पठाइएको पनि जानकारी। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्चका लागि प्रधान न्यायाधीश दुवै नृपध्वज निरौला र नित्यानन्द पौडेलको कार्तिक 14 गते संसदीय सुनवाई हुने, सुनवाईको काम एकै दिन सम्पन्न गर्ने गरी कार्ययोजना पारित। पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान प्रक्रिया अघि बढाउन राजसभाका सांसदको अनुरोध, थुनामै राखेर राजनैतिक प्रतिशोध नसाध्न गृहमन्त्री रमेश देखतसँग आग्रह। आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता, तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट बनाउन सुन्दरीजलमा टेन्डरका लागि प्रक्रिया अघि बढेको जानकारी। कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद पोखरेलमाथि पनि तत्काल अनुसन्धान गर्न कंग्रेस महामन्त्री गगन थापाको आग्रह, दोषी देखिए कार्यवाहीको दायरामा ल्याउनुपर्नेमा जोड। संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगका पदाधिकारी नियुक्तिका लागि मापदण्ड तयार, 4 वर्षसम्म पदावधि रहने आयोगमा सोही मापदण्डमा रहेर सर्च कमिटीले अध्यक्ष र सदस्यको छनौट गर्नुपर्ने। एयर इण्डियाको जहाजमा बम रहेको हल्ला, मात्रै बम राखेको भन्दै गलत सूचना राख्नुको कारण पत्ता लाग्न बाँकी। कैलालीको टिकापुर विमानस्थलमा पुनः परीक्षण उडान, परीक्षण उडानले टिकापुर विमानस्थलबाट नियमित उडान हुने विश्वास। बोधिचित्तको दाना लुटपाट तथा विस्फोटक पदार्थ सहित आतंक फैलाएको घटनाका आरोपित रामकृष्ण मैनाली 5 वर्षपछि पक्राउ, म्याद थप गरी सार्वजनिक गर्ने प्रहरीको तयारी। केही दिन यता निराशा छाएको शेयर बजारमा उछाल, 4 वटै सूचक र 13 वटै उपसम्ममा हरियाली, कारोबार रकममा पनि वृद्धि। रारा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अनुसन्धान गर्न क्यामेरा ट्र्याप जडान शुरू, 1x1 वर्ग किलोमिटरको 40 ग्रिड छनौट गरी प्रत्येक ग्रिडमा एक एक क्यामेरा राखी जाडो र गर्मी मौसममा अनुसन्धान गरिने। इङ्ल्यान्डका अलराउन्डर ल्युक बेन्केन्स्टेनले चितवन ब्राइडर्सबाट नेपाल प्रिमियर लिग खेल्ने, 8 वटा टोली सहभागी एमपीएल आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन हुँदै। पाकिस्तानको एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक ग्यारी कोटसनले दिए पदबाट राजीनामा, पर्सनले राजीनामा दिएसँगै टेस्ट टिमका प्रशिक्षकले अस्ट्रेलियासँगको श्रृङ्खलामा नेतृत्व गर्ने। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही मौसम, मुख्यतया सफा रहने, कोशी प्रदेश एकाधुवै स्थानमा हल्का वर्षाको सम्भावना। जलवायु परिवर्तनको प्रभाव घटाउने प्रयोजनका लागि एसियन विकास ब्याङ्कको पाकिस्तानलाई सहयोग, जलवायु संरक्षण र सुरक्षा कार्यक्रमका लागि 50 करोड अमेरिकी डलर नीति आधारित ऋणको स्वीकृति। मध्यपूर्वी तनाव कम हुँदा कच्चा तेलको मूल्यमा उच्च गिरावट, अतिरिक्त आपूर्ति र कमजोर मागका बीच तेलको मूल्य थप घट्न सक्ने आकलन। अस्ट्रेलियामा मानव शोषण विरुद्ध लड्न विशेष संघीय प्रहरी परिचालन, मानव बेचबिखन र अनलाइन बाल यौन शोषण रोक्नका लागि जोखिममा परेका समुदायहरूलाई लक्षित शिक्षा प्रदान गर्ने एएफपीद्वारा जानकारी। युद्वारा लेबनानमा तत्काल युद्धविरामका लागि पुनः आह्वान, युनिफिलका संरचना र कर्मचारीहरू विरुद्ध इजरायली सेनाको अस्वीकार्य आक्रमणको समेत निन्दा। र जापानको सत्तारूढ दल एलडिपीले गुमायो बहुमत, प्रधानमन्त्री सिगेरो इसिबालाई झट्का, सरकार फेरबदल नभए पनि नीतिगत काममा तेस्रो दलको सहारा लिनुपर्ने बाध्यता।